आठ वर्ष पहिला चाहिँ उसले झापडा खायो भने अहिले चाहिँ जुत्ता खायो भनेपछि अब अझै पनि जनता युवाको चाहिँ आग्रह यो आक्रोशलाई सम्बोधन गर्ने कि नगर अब सम्बोधन गर्छ। जुत्ता फ्याँकेको दृश्य पनि देखियो, उहाँलाई पनि नगर्दा उसलाई पनि अलिक सुरक्षाको अलिक कमी छ, उहाँलाई पनि सुरक्षा छपियोस् नि पल्सर म त्यही भन्न चाहन्छु। सुरक्षा थप्ने कि त्यसपछि उहाँ सुधारेर चाहिँ देशको विकासमा अझै सुरक्षा थप्ने कि त्यसपछि उहाँ सुधारेर चाहिँ देशको विकासमा अझै प्रिय सञ्चारकर्मी मित्र यतिखेर तपाईँको निधारमा चारवटा धर्सा मैले देखेको छु। तपाईँ तनावमा आउनुभयो, ब्लड प्रेसर नबढोस्, पुर्चोकी फड्काउँछला जता जाबा उतै खावा टाइपको नेता अब देशमा उदय हुन्छ। पानी जिम्लिएपछि खसी भुतौँदैन। हिजोका मूर्ति चोरका मतियारहरू आज यत्र तत्र सर्वत्र वर्षा यामको जुका जस्तो सघाइरहेको तपाईँले देखिरहनु भएको छ। मोहम्मद अफ्ताद आलमलाई जोगाउन गगन थापा विश्व प्रकाश शर्मा सारा नेपाली काङ्ग्रेसको पंक्ति लायो। नेकपा त्यसरी लाग्दैन, नेकपा भनेको आफूभित्रको विकृति विसङ्गतिलाई पनि शुद्धिकरण गर्छ। नेकपा त्यो सफेद कपडा हो जहाँ कालो दाग टाढैबाट देखिन्छ। हामी अरूको आङको भैँसी पनि देख्छौँ तर आफ्नो आङको जुम्रालाई पनि फ्याँक्छौँ। हामी भित्रको विकृति विसङ्गतिलाई केलाउँछौँ, आत्मसमीक्षा गर्छौँ, अहम म भन्छौँ, जिन्ज्याक रुसोको भाषा सापट गरेर भन्नुपर्दा आत्मस्वीकारोक्ति गर्दै हामी कमी कमजोरीको धुलो टकटक्याउँदै लक्ष्यको हिमाल चढ्नको निम्ति मन वचन कर्मले प्रतिबद्ध भएर अगाडि बढिरहेका छौँ। जतिखेर राजनीतिमा नेता बनिसकेको थियो त्यतिखेर कोक्रोमा दुधे बालक भएका मान्छेहरू अहिले यत्र तत्र सर्वत्र भुकिरहेका छन्। कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार, कोही बात छैन, कोही बात। अबको तपाईँको 15 दिन भित्रमै हुन्छ, ल हेर्न जान्न। नरनाथ कमरेडले भने हो रहेछ भने ठ्याक्कै पुग्छ त। सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छौँ। यति बेला यहाँले फ्रेममा देखिरहनु भएको छ पिएचडी स्कलर सँगसँगै नेकपाका नेता पुण्य गौतम, त्यस्तै यतातिर हुनुहुन्छ उहाँ चाहिँ जनआन्दोलनको घाइते हुनुहुन्छ जसलाई गोली पनि लागेको थियो र क्यान्सर पीडित पनि हुनुहुन्छ नरनाथ गौतमजी हुनुहुन्छ। दुवैजनालाई सम्पूर्ण मिडियामा स्वागत छ, धेरै धेरै धन्यवाद। आज हामी विशेष त अहिले पछिल्लो समय जुन एउटा चर्चा पनि भएको छ होइन, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जुत्ता प्रहार गरिएको छ, जुम्ला निवासी रतन तिरुवाले जुत्ता प्रहार गरेको यो विषय पछिल्लो समयमा चर्चाको विषय बनेको छ। कारवाहीको लागि रतन तिरुवालाई पक्राउ गरिएको छ होइन, यी कुराहरूमा पुण्यजी कसरी हेर्नुभएको छ यो विषयलाई? हजुर, अब यो घटनालाई मैले एकदमै संवेदनशील ढङ्गले हेरेको छु, बुझेको छु। अब हेर्नुहोस्, अस्ति एउटा कार्यक्रम चल्दै थियो, कार्यक्रम चल्दा चल्दै हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष एवं सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड प्रमुख अतिथिको रूपमा त्यहाँ मञ्चमा आसीन हुनुहुन्थ्यो। त्यही बेलामा रतन तिरुवा नामका उता कर्णालीतिरको एकजना भाइले विक्षिप्त अवस्थामा स्टेज मुनिबाट दर्शक दीर्घाबाट कतै जुत्ता फ्याँकेको दृश्य पनि देखियो। त्यो जुत्ता हुन त मञ्चमा पुगेर जसलाई लक्षित गरिएको हो त्यहाँ लागेन अथवा पुगेन, त्यो छुट्टै कुरा हो। मलाई त्यो हेर्दा चाहिँ धेरै अगाडि अर्थात् आजभन्दा 8-10 वर्ष अगाडि अफगानिस्तान भ्रमणको क्रममा रहेका तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज डब्ल्यु बुसलाई जैदीले हानेको जुत्ताको पनि अलिकति सम्झना हो। यस्तो भइरहेको छ जस्तो भ्लादिमिर पुटिनलाई पनि कहिलेकाहीँ त्यहाँ अन्डाहरू प्रहार भएको हामी सुनेका छौँ, नरेन्द्र मोदीमाथि पनि प्रहार भएको छ, ठुल्ठुला नेता इभन गान्धीलाई गोली नै हानेर समाप्त पारिएको छ। यहाँ पनि पहिला अब हाम्रा श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डलाई योभन्दा अगाडि पदम कुमार नामक एकजना अलिकति डिप्रेसनमा परे भाइले त्यस्तै दुर्व्यवहार गरेको चस्मासम्म झराक चुरुप भएको अवस्था तपाईँहरूलाई थाहा छ। अब हेर्नुहोस्, यो कुरा भन्दा मेरो नौनारी फत्रकै गल्छ, ओडतालु खङ्गरङ्गै सुक्छ कि वास्तवमै शहीद परिवार, घाइते परिवार, अपाङ्गहरू एउटा पीडामा पक्कै पनि छन्, उनीहरूको रेखदेख हुनुपर्छ। उदाहरणको लागि यहाँ हाम्रो जनआन्दोलनको घाइते नरनाथ गौतम स्वयं हुनुहुन्छ, तर उहाँले संयमता कायम गर्नुभएको छ। केको निम्ति हामी लड्यौँ, कुन उपलब्धिको निम्ति लड्यौँ र त्यसलाई इन्कर्पोरेट गर्ने दायित्व हाम्रो हो कि होइन भन्दा जवाफ आउँछ, पक्का पनि हो। र अर्को कुरा के छ भने कसैले पनि यो सुकिसकेको रुखमा झटारो हान्दैन, लटरम्म फलेको रुखमै झटारो हान्ने हो। यसको मतलब कमरेड प्रचण्ड एउटा त्यो ढङ्गले पोलिटिकल ढङ्गले अहिले शक्तिमा हुनुहुन्छ, टावरिङ फिगर हुनुहुन्छ, लेजेन्डरी पर्सन हुनुहुन्छ, त्यसकारण उहाँलाई वैरभाव गर्न खोज्ने मान्छे पनि यत्र तत्र सर्वत्र हुन सक्छन्। कसरी प्रभुक गरेको हुनसक्छ, कसरी त्यस ढङ्गले आक्रमण गर्ने कोसिस गरेको हुनसक्छ, तर
सच्चा लिडरको विशाल हृदय भएको लिडरको विशेषता त्यही हुन्छ कि उसले माफ गर्छ। जस्तो म तपाईँलाई भन्न चाहन्छु, आफूलाई 27 वर्षसम्म जेल थुन्नको लागि, काल कोठरीमा कैद गर्नको लागि ठुलो षड्यन्त्र गर्ने FWD क्लार्क गोराहरूको तर्फबाट FWD क्लार्कलाई ल्याएर नेल्सन मण्डेलाले लङ वाक टु फ्रिडम भन्ने किताब तपाईँले पढ्दा सबै कुरा थाहा पाउनुहुन्छ। नेल्सन मण्डेलाले त्यतिखेर उपराष्ट्रपति बनाउनु भएको थियो, आफ्नो खुनको प्यासा म्याङ्गो सुथो बुथोलोजी जुलु इन्काथा फ्रिडम पार्टीको प्रमुख, जुलु इन्काथा फ्रिडम पार्टीको प्रमुख म्याङ्गो सुथो बुथोलोजीलाई गृहमन्त्री बनाउनु भएको थियो। त्यति विशाल हृदय हाम्रो नेताहरूमा हुनुपर्छ भन्ने मान्यता म राख्छु। म सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डलाई के भन्न चाहन्छु भने उहाँले त्यो दिन एउटा राजनीतिक संस्कार देखाउनु हो। कसैले पनि त्यो बाबुलाई कुट्नु हुँदैन है, कुटपिट नगर्नु, केही पनि नगर्नु, हातपाई नगर्नु, माफ गर्नु भनेर भन्नुभयो। र अहिले पनि म के भन्न चाहन्छु भने कतिपय मान्छेहरू विक्षिप्त हुनुहुन्छ, डिप्रेसनमा हुनुहुन्छ, करियर धरापमा परेको हुनसक्छ, मान्छेलाई विभिन्न खालका पीडा चिन्ताहरू छन्। फेरि ती भाइ आफै, मैले त्यहाँ कर्णाली अञ्चलका साथी जिम्मेवार साथीहरूसँग नेतृत्व पङ्क्तिसँग कुरा गर्दा यो कुरा मिडियामा पनि आइसकेको छ। उहाँ चाहिँ के रहेछ भने उहाँको कुनै आफन्त अहिले कम्युनिस्ट पार्टीको एउटा कुनै ऱ्याङ्क फाइलमा हुनुहुन्छ। उहाँले चाहिँ उहाँको इन्डिया गएर बेपत्ता भएको बुवालाई चाहिँ सहिदको सूचीमा चढाएर 8 लाख रुपियाँ क्षतिपूर्ति पनि लिएको रहेछ, नक्कली सहिद बनाएर भन्ने कुरा पनि आएको छ। र उहाँ खुदै आफै कहिल्यै राजनीतिमा लाग्नु भएन। म ती साथीलाई के भन्न चाहन्छु भने कृपया तपाईँहरू पढ्नुहोस्, करियर बनाउनुहोस्, अगाडि बढ्नुहोस्। यो समय भनेको पढ्ने हो, करियर बनाउने हो, तपाईँले आफ्नो करियर सुनिश्चित गर्ने बेला हो। त्यस कारणले गर्दाखेरि अहिले विक्षिप्त हुने बेला होइन। र म के भन्न चाहन्छु भने ती भाइमाथि माफ गरियोस्, तिनलाई ससम्मान कतै उपचार गरियोस् र तिनको उज्जवल भविष्यको निम्ति हामीले कामना गरौँ। हेर्नुहोस्, म माथि पनि हिलो छ्याप्ने, लान्छडा लगाउने अनेक मान्छे छन्, तर पुण्य गौतमले मनमा कहिल्यै क्लेश र द्वेष लिँदैन, सबलाई माफ गर्छ। बरु समुद्र मन्थन गर्दा कालकुट विष आउँछ, हलाहल विष आउँछ भने पुण्य गौतमले त्यो विष पिउँछ, अमृत जति अरूको भागमा परोस्। मैले कहिले पनि दुर्भावना राखिनँ। मेरो सम्मानित नेता हुनुहुन्छ श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, जसले यो गणतन्त्रको निम्ति ठुलो योगदान गर्नुभएको छ। सम्मान्य प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी ओलीज्यूको अहिले स्वास्थ्य उपचार चलिरहेको छ, मृगका ट्रान्सप्लान्ट हुँदैछ, उहाँको सफल उपचारको पनि म हार्दिक कामना गर्न चाहन्छु। अब हामी रातभरि रुङ्न जाँदैछौँ। अन्तिममा म यति भन्न चाहन्छु कि श्रद्धेय पूर्व प्रधानमन्त्री आदरणीय कमरेड श्रद्धेय कमरेड माधव कुमार नेपालज्यूले अस्ति एउटा कुरा बडो मार्मिक ढङ्गले भन्नुभयो। उहाँले भन्नुभयो, नेता भनेको विनयशील हुनुपर्छ, सहनशील हुनुपर्छ, धैर्यता राख्नुपर्छ, त्यसैले त फलेको वृक्ष हेर नझुकेको कहाँ छ र भन्ने टाइपले हामी विनम्र भएर ती रतन भाइलाई माफ गर्छौँ, उनको उज्जवल भविष्यको कामना गर्छौँ। फेरि आउँछु तपाईँतिर यति बेला हामी फेरि रतनजी, जस्तो तपाईँ पनि जनआन्दोलनको एउटा घाइते हुनुहुन्छ, तपाईँ पनि पीडित होइन, रतनजीको पनि परिवार जनआन्दोलनमा चाहिँ उहाँको बुवा बितेको यी कुराहरू पनि आइरहेका थिए होइन, तपाईँले चाहिँ यो घटनालाई सरस्वती कसरी बुझ्नुहुन्छ? के जनता अथवा भनौँ त्यो समय जो जनआन्दोलनमा घाइते भएका अथवा मृतकका परिवारहरू अब होइन आजित भइसकेको, अति भयो भनेर यसरी प्रहार भएको हो, अथवा के बुझ्नु भएको छ तपाईँले? मैले त अब त्यही हो हेर्दाखेरि, त्यहाँ चाहिँ अब एउटा जुन सभागृह हलमा एउटा जुन कार्यक्रम थियो मदन भण्डारीको जुन स्मृति दिवसको दिनमा चाहिँ त्यो कार्यक्रम हुँदाहुँदै भरत मोहन चाहिँ अधिकारी पूर्व उहाँ ऊ पनि हुनुहुन्थ्यो तपाईँको चाहिँ त्यति बेला जे होस् त्यस उहाँको स्मृतिको दिवसमा चाहिँ त्यही अन्त्यमध्ये कार्यक्रममा चाहिँ उहाँले 81 तपाईँको झुट्टा प्रहार गर्नुभयो। यसमा हामीलाई अलिकति के छ भने एउटा राष्ट्र महानायक जुन यो देशमा एउटा प्रचण्ड जस्तो करियर जस्तो उहाँ जस्तो नेतृत्व नेतामा एक उहाँ नै हुनुहुन्छ क्या, तर उहाँ बिनाको यो देश, यो नेपाल, यो उहाँ भएन भने यो तपाईँको पात पनि हल्लिँदैन भन्छु कि म त्यस्तो खालको जुन हुनाहरू हुन्, अब उहाँकै रोबर्टमा यो देश चल्ने हो। त्यस कारणले गर्नुभएको छ र उहाँले तपाईँले यो भनिरहँदाखेरि उहाँले गरेको कामको चाहिँ भनिदिनुहोस् न मलाई, के चाहिँ गर्नुभएको छ उहाँले? गर्नुभएको छ त, गर्नुभएको छ काम उहाँ आइकन यसको गणतन्त्र लोकतन्त्रको चाहिँ उहाँले यत्रो हुनाहरू तपाईँको चाहिँ लडेर उहाँ यत्रो यो देश हाँकिरहनु भएको छ, गइरहनु भयो, 17,000 मार्नुभयो, कतिजनालाई मार्नुभयो, त्यो स्वयं पनि एउटा पीडित, ए बाबा म एउटा स्वयं पनि पीडित हुँ तपाईँको चाहिँ एउटा, हिजो अब हाम्रो साथीहरू पनि धेरै सहिद हुनुभयो, मेरो आफ्नै घर परिवारबाट दिदी पनि सहिद हुनुभएको छ होइन, हामी ती नक्कली सर्टिफिकेट बनाएर चाहिँ सहिद हुँ भनेर चाहिँ हामीले
अब एक पैसा सरकारबाट दिए पनि छैन, हामी एउटा राजनीति गर्ने व्यक्तित्व हो होइन। अब हो हिजो 17,000 साथीहरू सहीद हुनुभयो, 12,000-13,000 साथीहरू अहिले गोली र छर्रा बोकेर हिँडिराख्नु भएको छ, उहाँहरूले अहिलेसम्म खोइ जुत्ता उठाएर हाने छैन। त्यो अहिले जुन जुत्ता हानेको छ सब ठकठक कम्पनी हो, म त एकदम ग्यारेन्टी मैले पनि बुझिसकेँ। हुन हुनसक्छ कुनै नेपाल कम्युनिस्ट पार्टीको एउटा जुन उहाँले एउटा लेचर एउटा नक्कली डुप्लिकेट सर्टिफिकेट बनाएर उहाँ आउनुभएको छ, ठिक छ, उहाँलाई अब यो आइन्दा यस्तो नगर्नुहोस्, उहाँको पनि केही चोटपट लाग शीघ्र स्वास्थ्य लागेको कामना भन्न चाहन्छु। र अब मैले देखाए अनुसार अब त्यही नै हो, अब हामीले अब 12,000-13,000 जुन साथीहरू पनि अहिले सडक पेटिए पनि हुन्छ, अब त्यो राज्य पनि गर्ने अस्ति पनि एउटा नयाँ कार्य समिति गठन भइसकेको छ, हाम्रो अध्यक्ष त्यसमा जीवन बुढा हुनुहुन्छ अहिले चाहिँ बुझ्नु पनि, त्यस कारणले गर्दाखेरि अब 4,009 साथी अयोग्य भनेर चाहिँ उहाँहरू आफ्नो घरमा जानुभएको छ। अब मलाई लाग्छ शहीद योद्धा र घाइते र अयोग्य साथीहरूको चाहिँ अब सरकारले छिटोभन्दा छिटो सुसर अब उहाँको पुण्य मूल्याङ्कन गर्ने भन्ने कुराहरू छ होइन। यसको अब तपाईँको सरकारले अगाडि बढिरहेको छ, ठिक छ, अब हामीले त्यसमा सरकारलाई दोष दिनु मिल्दैन क्या, गरेन भनेर चाहिँ हामीले त्यो पनि गर्नु मिल्दैन, हामी लागि परिरहेको छौँ, सरकार पनि यसमा एकदम ध्यान प्रश्न लागि परिरहेको। अब अहिले के छ भने सम्माननीय प्रधानमन्त्री केपी शर्माज्यूको पनि अहिले स्वास्थ्यको चाहिँ जुन उहाँ हामी अब भरे रातभरि कुन पनि जाँदैछौँ, अब उहाँहरूको पनि ट्रिटमेन्ट भइसकेपछि दुई अध्यक्ष बसेर घाइतेहरूका सहित परिवारका सबै अब यसको समस्या अन्त्य गर्ने भन्ने कुरा त छलफल भइरहेको छ नि, झुत्तै हान्ने त्यस्तो ठकठक गर्ने हो, हामी त हिजो एलएमजी बम होइन M-16 SLR चलाएर आएको मान्छे, हामीले पनि रिउँदैन, हामी पनि बम हान्थ्यौँ होला नि, तर बम हान्नुहुन्न क्या, अहिलेको गणतन्त्रमा संविधान पनि लेख्नु पर्यो नि त, जे पाए त्यही गर्न मिल्छ। गरिरहेछ नि सरकारले हेर्दैछ, राम्रो गरिरहेछ, तपाईँको साथीहरूको सबै ठिक हुँदै गएको छ, तर अझै सरकारले चाहिँ यसलाई अलिक गम्भीर रूपले ध्यान नदिएको अवस्था छ, ध्यान दिन्छ अब, किन एक्कासी एकैचोटि हुँदैन नि, राजनीति पनि जनताको समस्याहरू पनि बुझ्दै जानु पर्यो, छैन सरकारले गर्दैछ, नगर्ने भनेको छ नि त, उहाँले आश्वासन देखाउँदै हुनुभएको छ, आश्वासन देखाउँदै हुनुहुन्छ, आश्वासन पनि हामी लागि परिरहेछौँ, अब उहाँहरूले गर्नु भएन नि, यो तपाईँको झुत्ता होइन, तपाईँको बिस्कुट महाबिस्कुट पनि हुन्छ, किन कति बेला क्षति हुन्छ त्यो पनि भोलि ठेगान छैन, उहाँहरूले भन्दा भन्दै हामी पनि आकुश हुन्न क्या, हामी पनि चप्पल हानेर त जुत्ता चप्पल यसरी देखाउनु त मिल्दैन नि, चप्पल जुत्ता हान्नु मिल्छ, हामी जुत्ता लाउने क्षमताको पनि छैन, हामी त चप्पल लाएर हिँडेछौँ बुझ्नुभयो नि, त्यस कारणले गर्दाखेरि हामीले पनि त्यसलाई फलोअप गर्नुपर्छ, राजनीतिलाई जोगाउनुपर्छ, यही राजनीतिको जनताको राजनीति भन्ने यही नेकपा पार्टी मात्रै हो, नेपाल कम्युनिस्ट नेकपा पार्टी हो, जनताको आकाङ्क्षा हित समस्या समाधान बुझ्ने भनेको नेपाल कम्युनिस्ट नेकपा पार्टी हो, यहीभन्दा अगाडि कसैले बुझ्दैन, कसैले बुझे पनि छैन। त्यसो हो भने रतन तिवारीले रतन तिरुवा जसले जुत्ता प्रहार गर्यो घाइते जनयुद्ध साथीहरूसँग सहित परिवार युद्धसँगको थिएन, उहाँ पीडित होइन ल, होइन उहाँ एउटा जनता हो, योभन्दा अगाडि पनि 2069 सालमा प्रचण्डलाई झापट पनि हानिएको छ, होइन योभन्दा बाबुरामलाई पनि भएको हो नि त कास्की, हामी सबै स्वयं यो त जनता अति भयो, अब यो केही पनि भएन, तपाईँ भनिरहनु भएको छ यहाँले के अरे प्रचण्ड भयो भने बात पनि हलिँदैन, उहाँले नै गर्नुभएको नेपाल कम्युनिस्ट नेकपा पार्टी आइकन भ्रष्टाचारका ती पुराना ती गतिविधिहरू चाहिँ अब कोट्याउँदै लानेछौँ, यिनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने त अठोट लिएर आएको छ नेपाल कम्युनिस्ट पार्टी, के योभन्दा अगाडि सरकारले गरेको थियो 76 सालदेखि अगाडि के सरकारले गरे हो, 46 सालदेखि यता त नेकपा कम्युनिस्ट पार्टीको पनि ऊ छ गरिरहेको छ, यिनीहरूले त भट्टाभट्टी ऊ शेरबहादुर देउवा घरि जान लैसक्यो, भगवान थापा हेर्नुहोस् बाख्रा पालनको लागि 14 करोड किन छैन, हाम्रो नेतृत्वमा भएको त्यो अब्दुल आलम ती छैन, गौर काण्डमा ती जिउँदै 12-13 साथीहरूलाई भित्र इटामा हाल्ने ती ऊ छैन, उहाँहरू ल्याइरहेको छ भित्र थानामा छन् त्यो हुँदै गएको छ क्या, किन भएको छ नि, तपाईँले यसो अब्दुल आलमलाई चाहिँ कारवाही गर्यो भन्दै
हुँदै गर्दा पनि तपाईँले जब अहिले चाहिँ 70 करोड होइन त्यो पनि कहाँ हो लिएको छैन नलिएको बोल्न मिल्छ त्यो कसैको डिजाइन हो क्या ए बाबा तपाईँ त्यो होइन एउटा भ्रम हो 70 करोड लिए पनि छैन एग्रिमेन्ट लिए पनि छैन यो त एउटा नमुना उदाहरण अडियो सार्वजनिक भयो कति होला अदृश्य कति धेरै होला यहाँ पनि सेटिङ गरिएको थियो अनि यो सफल हुन पानी फसाउने र नेकपा कम्युनिस्ट पार्टी यो सरकारलाई गिराउने चलखेल हो यी तपाईँको यी दुई चारजना कुण्डले मुन्ले छन् मैले बुझाउँछु मैले जान यिनीहरूले गिराउने षड्यन्त्र गऱ्यौँ यी यस्ता धारापातबाट हामी डराउँ नेपाल कम्युनिस्ट पार्टी यस्तो हो कि जनता जनार्दन जनताले चुनाएर पठाएको छ अब तपाईँ ढुक्क हुनुहोस् जनताको समस्या हल हुँदै जान्छ एकैचोटि कहाँ हुन्छ 5 वर्षसम्म टिक्न दिन्न सरकार किन गर्दैन मान्छे हो ए बाबा उहाँले पनि त्यो 70 करोड जुन उहाँले भ्रष्टाचार गर्नु हामी पनि कहाँ छोड्छौँ नेपाल कम्युनिस्ट पार्टीको आफ्नो नेता पनि हामी छोड्दैनौँ क्या उहाँले यस्तो छ पहिला नि शपथ खाँदाखेरि भ्रष्टाचारीलाई म देख्न सक्दिनँ भ्रष्टाचार गरेँ भने त्यसलाई म हेर्न सक्दिनँ तुरुन्तै राजीनामा दिनुपर्छ हामीले प्रधानमन्त्रीले शपथ खुवाउने पनि त्यो हजुर कुरा के छ भने भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति लिइसकेपछि सापेक्षिक रूपमा क्लिन छवि भएका शेरबहादुर तामाङले समेत आफ्नो वचनको बाँड लगाइसकेपछि अनि फाँसीको फन्दा भएर वचन आइलाइसकेपछि विदिन 1 मिनट रिजाइन गर्नु त्यति मात्रै होइन कृष्णबहादुर महरालाई रङ्गिन मिजाजको जब बात लागेको थियो उहाँले पनि राजीनामा दिनुभयो अर्काको घर गोठे उठाएर हिँड्ने अर्काको सम्पत्ति परिवार करप्ट झ्याप पार्ने मान्छे नेपाली काङ्ग्रेसमा पुरस्कृत हुँदै गएको छ कुण्डले मण्डलेको कुरा छोड्नुहोस् यो सिस्टममा बदनाम गर्न गणतन्त्रमा बदनाम गर्न लोकतान्त्रिक गणतन्त्रका नायकहरूलाई हिरो छ्याप्नको निम्ति खेलबाज झेलझाल ठेलठाल भएको छ षड्यन्त्र भएको छ खेलो मेलो भएको छ जहाँसम्म तपाईँले गोकुल बास्कोटाजीको कुरा लिनुभयो अब हेर्नुहोस् त्यो विषय वास्तवमै अनुसन्धानमा गयो दुधको दुध पानीको पानी छुट्टिन्छ गल्ती गरिसकेपछि त्यसप्रति पश्चाताप पनि गर्नुपर्छ त्यसलाई सच्याउनु पनि पर्छ गोकुल बास्कोटाजीले खुदै भन्नुभएको छ मैले गरेको गल्ती प्रमाणित भइसकेपछि मलाई सजाय दिनु भनेर उहाँले भनिसक्नु भएको छ त्यसकारण अर्को कुरा के छ भने प्राइम मिनिस्टरले कुनै पनि मामिलामा कसैलाई पनि आफ्नो नजिकको मान्छे उहाँलाई त काख पोल्टैमा हुर्किएको धर्मपुत्र भनेको थियो नि त गोकुल बास्कोटाजीलाई अनि लुटपुटिएको धर्मपुत्र उहाँकै काख पोल्टामा हुर्किएको मान्छे भने पनि उहाँले सात खत माफ दिनु भएन र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु जस्तो कि तपाईँहरूले अघि भन्नुभयो र हेर्नुहोस् अब यो हामी कहाँ राजनीतिक ढङ्गले एउटा खालको संस्कारको अन्त्य हुँदै गएको छ तपाईँ मानुस कुनै नेपाली काङ्ग्रेसको मान्छे इभन मण्डले नै आयो भने पनि हामीले व्यक्तिगत रूपमा उज्जत गर्ने होइन दलको खाल उतार्ने होइन जुत्ता प्रहार गर्ने होइन हिंसात्मक प्रहार गर्ने होइन राजनैतिक ढङ्गले फेस गर्नुपर्छ त्यो संस्कार देखाउनुपर्छ आज देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरू लोकतान्त्रिक गणतन्त्रको उपलब्धिलाई मठिया मेट गर्नको निम्ति अनि त्यसपछि यो देशमा मण्डलीकरण गर्नको निम्ति यो देशलाई विदेशीहरूको परेड ग्राउन्ड बनाउनको निम्ति सरकारले 7.2% जिडिपी हासिल गरेको कुरा विश्व ब्याङ्कले तथ्याङ्कले बकैदा बताएको छ ट्रान्सपरेन्सी इन्टरनेसनलको 121 नम्बरको भ्रष्ट देश भनेर नेपाली काङ्ग्रेसको पालामा दर्ज भएको देशलाई यो सरकारले अवस्था सुधारेर ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट हेर्नुहोस् 113 नम्बरको देशमा सुधारेको छ ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाल हिस्सा भएको छ बेल्ट एन्ड रोड इनिसिएटिभको नेपाल हिस्सा भएको छ मेगा प्रोजेक्टहरू चलेको छ काठमाडौँ निजगढ फास्ट ट्र्याक अनि विमानस्थल बनाउने अन्तिम तयारी हुँदैछ त्यसकारणले विकास समृद्धिको बावजुद पनि केही कमी कमजोरी भयो हाम्रो जनताले अपेक्षा गरे अनुरूप काम हुन सकेन जनतामा केही निराशा छ काम फटाफट गर्नुपर्छ र म भन्न चाहन्छु यो नेकपाको मात्रै सरकार होइन नेकपाको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले नेतृत्व गरेको यो नेपाली जनताको सरकार हो तपाईँको मेरो हो हामी हर कसैको खबरदार
यो समाजवादको निम्ति अगाडि बढिरहेका कुनै पनि लिडरमाथि कसैले पनि दलदल झेलझल ठलठल गर्ने हुने ह्याकु लाउने पेल्ने होइन, त्यस ढङ्गले दमनको भाषा बोल्ने होइन। हामी त के भन्छौँ भने ती मानिसहरू जो हिंसात्मक छन्, ती मानिसहरू जो कायर छन्, पिठ्यौ पछाडिबाट एट्याक गर्छन्, तिनलाई पनि हामी माफ गर्छौँ, किनभने हामी शान्ति लोकतन्त्र विकासमा विश्वास गर्छौँ, उनीहरू जस्तो छैनौँ हामी। माफ गर्छौँको कुरा गरिरहँदाखेरि जति बेला प्रचण्डलाई जुत्ता प्रहार भएको थियो त्यहाँनिर सल्लाहकारले लात्ती हानेको थियो, भिडियो पनि आइसकेको छ, त्यसरी हान्न मिल्थ्यो, उसलाई चाहिँ कारवाही हुनुपर्छ कि पर्दैन, के भन्नुहुन्छ? अब यस्तो हो, त्यो चाहिँ के भने रिसको आवेगमा न ती भाइले गीता पढे न यी साथीले आफूलाई नियन्त्रण गरे, त्यहाँ दुवैको त्यो जस्तालाई तस्तै ढेडालाई निस्तै जस्तो देखियो। त्यो भाइलाई थपक्कन ल्याएर एउटा रुममा राखेर जुस पिलाएर चिया खुवाएर भाइ यस्तो नगर्नु, तपाईँको समस्या के हो भन्नुहोस् भन्नु पर्थ्यो त्यो ठाउँमा, यदि म भइदिए भए त्यो गर्थे। नाम पनि मलाई थाहा छ, उहाँ विष्णु सापकोटा जुगलजी हुनुहुन्छ, उहाँलाई म भन्न चाहन्छु। अब किन भन्नुहुन्छ नि यस्तो जनताको दे जनताको नेता हो नि प्रचण्ड भनेको, ए बाबा झप झप झुत्ता हान्ने बित्तिकै उहाँले पनि अलिकति नेता पनि उहाँले अलिकति जेस आवेशमा जानुभयो, उहाँले लात्ती प्रहार गर्नु, रतन तिरुवालाई कारवाही गर्न अगाडि लगिरहँदाखेरि विष्णुलाई कारवाही हुनुपर्छ कि होइन? होइन यस्तो छ, सिधा कुरा, ए बाबा उहाँले पनि त्यस्तो पिट्नु भएन, पिट्न जानुभयो, एक लाती हान्नु भएको छ, मलाई थाहा छ, होइन एक हो, यहाँ तपाईँ छेक्नु भएको छ, अनि उहाँ होइन अदर्शनज्यूले भन्नुभयो दुइटैको माफी हो, दुवैको होइन त्यो ठिक छ, त्यो राम्रै संवेदन त्यहाँ राम्रै हो, त्यो लाती हान्नु त्यहाँ यस्तो हुन्छ क्या, दुइटैको बराबरी भएको छ नि त, हान्नु चाहिँ राम्रो हो, जुत्ता हानि राम्रो हो, के भनिरहेको छु एकछिन, मैले के भनेको छु भने लोकतान्त्रिक मूल्य प्रणालीमा हामी शान्ति समृद्धि विकासमा विश्वास गर्छौँ, त्यसकारण जुत्ता हान्ने मान्छेलाई पनि forgive but not forget भन्छ के नेल्सन मन्डेलाले पनि, फेरि भने राम्रो भनिएको छैन, तर जुत्ता हानिलाई कारबाही गरिरहँदाखेरि रतन तिरुवालाई कुट्नेलाई चाहिँ किन कारबाहीको अगाडि लाग्यो? ए बाबा सबै मान्छे पुण्य गौतम भइदिएको भए यो संसारमा बुद्धै बुद्धै हुन्थ्यो होला, सबै मान्छे सरोजजी भइदिएको भए यस्तो हुँदैन थियो होला, सबै मान्छे नरनाथजी जस्तो भइदिएको भए सहेर उहाँ हेर्नुहोस् गोली जिउमा लिएर वैशाखी टेकेर आफ्नो अवस्था पीडा कसैलाई पनि नबनिकन मनको बह कसैलाई नपर भने जस्तो हेर्नुहोस् क्यान्सर भएको राष्ट्रको महानायक हिरो राष्ट्रको अध्यक्षजी हो नि, भोलिको उहाँ नै हो यो रेस्ट र यो देशलाई समृद्धि ल्याउने सुकिने नेपाली बनाउने उहाँको हातमा छ, अब तपाईँको अब तोरिएर यस्तो नहोस्, अब उहाँलाई पनि अध्यक्षजीलाई पनि अलिक सुरक्षाको अलिक कमी छ, उहाँलाई पनि सुरक्षा थपियोस् नि पल्सर, म त्यही भन्न चाहन्छु, अब समस्या हुन्छ, हेर्नुहोस् अब तपाईँको दुई वर्ष भएको छैन सरकार चलाएको, अब कहाँ तपाईँ एक्कासी कहाँ गिराउने त्यो अब हुन्छ, निराशाको कुरा गर्नु, अब पाँच वर्ष साथी मण्डलीहरूको काम भइरहेको छ, लोकतान्त्रिक गणतन्त्रका बाप पानी जिम्लिएपछि खसी फुटाउँदैन, त्यसकारणले गर्दाखेरि हो नेताहरू दुधे धोएका छैनन्, देवादिदेव महादेव होइनन्, कमी कमजोरी हामीमा पनि छ, हर कसैमा छ, लेनिनमा पनि थियो, मार्क्समा पनि थियो, त्यसकारणले गर्दाखेरि कमी कमजोरीको धुलो टकटकाएर अहिले गएर नथुकाएर कुडा कर्कट झाप पत्कर भनेर धर्रा बसेर जनतालाई हेप्ने होइन, जनतालाई साथ लिएर विनम्र भएर अगाडि बढ्नुपर्छ। म तपाईँलाई अर्को कुरा भन्न चाहन्छु, यहाँ हचुवामा बाहिरको जुन लेन बाजेसँग चाहिँ
प्रिय सञ्चारकर्मी मित्र, यतिखेर तपाईँको निधारमा चारवटा धर्सा मैले देखेको छु। तपाईँ तनावमा आउनुभयो, ब्लड प्रेसर नबढोस्, बिपी नबढोस्, म यही चाहन्छु। र म यति भन्न चाहन्छु कि चीन र नेपालको कम्युनिस्ट पार्टीको बिचमा स्कुलिङ स्तरको मित्रता, फ्रेटर्नल रिलेसन भएको कुरा दिनको घाम चाहिँ छर्लङ्ग छ। चिनिया कम्युनिस्ट पार्टीसँग हाम्रो पार्टी टु पार्टी रिलेसन पनि छ, स्टेट टु स्टेट पनि छ। त्यस कारणले गर्दाखेरि यो तथ्यलाई ग्रहण लगाउने कोसिस कसैले पनि नगरौँ, खास गरी तपाईँ जस्तो प्रबुद्ध सञ्चारकर्मी मित्रहरू जसले इन्फर्मेसन नारद मुनिभन्दा ज्यादा टाठो तरिकाले राख्नु भएको छ। र अर्को कुरा अन्तिममा म यति भनौँ, हजुर यति मात्रै भन्छु कि हेर्नुहोस्, म त मेरो आदर्श भनेको वास्तवमा होचिमिन हुनुहुन्छ। उरुग्वेको राष्ट्रपति जोसेफ मुजिकाले जस्तो यस्तो प्रधानमन्त्री, यस्तो राष्ट्रपति हाम्रो देशले पाओस् म चाहन्छु। हुन त सम्मान्य प्रधानमन्त्री ज्यूले आफ्नो सारा सम्पत्ति राज्यलाई समर्पण गर्छु भनेर घोषणा गरिसक्नु भएको छ। उरुग्वेको राष्ट्रपति जोसेफ मुजिकाले आफ्नो सारा सम्पत्ति गरिबहरूलाई दान गरेर 100% तलब दान गर्नुभयो। त्यस्तो खालको उचोकी फड्का छला जता जाला उतै खावा टाइपको नेता अब देशमा उदय हुन्छ, भइसकेको छ। आशा गर्नु भरोसा गर्नु यस्तो। हेर्नुहोस् यो के छ भने हल्ला बढी हुन्छ के यहाँ, काम भएको कुरालाई छायामा पार्ने, जस्तो कि उपलब्धिहरूलाई छायामा पार्ने अनि हल्ला ज्यादा गर्ने मण्डलीय तन्त्रका ती ठेकेदारी लिएर पेटी ठेकदार धन्दावाल गल्लावाल धन्दा सेठहरूले अहिले यो सिस्टमलाई बदनाम गर्नको निम्ति हिजोका मूर्ति चोरका मतियारहरू आज यत्र तत्र सर्वत्र वर्ष यामको जुका जस्तो सलगाइरहेको तपाईँले देखिरहनु भएको छ। नेपाली काङ्ग्रेस जसले गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा भ्रष्टाचारको हिसाब किताब लगाएको छ, दुनियाँ लज्जित बनाएको छ, विजय कुमार गच्छेदार जस्तो भ्रष्ट शिरोमणिलाई जोगाउनु पर्छ भनेर सडकमा आन्दोलन गरिरहेको नेभी सङ्घ, नेपाली काङ्ग्रेसको को नेतालाई ब्रह्मा विष्णु महेश्वर ठान्ने नेभी सङ्घ, जो मोहम्मद अफ्ताद आलमलाई बचाउन 13-13 जना नेपाली र इन्डियन नागरिक पनि त्यहाँ थिए, तिनीहरूलाई जिउँदै पोलेर जलाएर खरानी बनाउने मोहम्मद अफ्ताद आलमलाई जोगाउन गगन थापा, विश्व प्रकाश शर्मा, सारा नेपाली काङ्ग्रेसको पङ्क्ति लायो। नेकपा त्यसरी लाग्दैन, नेकपा भनेको आफूभित्रको विकृति विसङ्गतिलाई पनि शुद्धिकरण गर्छ। नेकपा त्यो सफेद कपडा हो जहाँ कालो दाग टाढैबाट देखिन्छ, हामी अरूको आङको भैँसी पनि देख्छौँ तर आफ्नो आङको जुम्रालाई पनि फ्याँक्छौँ। हामी भित्रको विकृति विसङ्गतिलाई केलाउँछौँ, आत्मसमीक्षा गर्छौँ, अहम् मम भन्छौँ, जिन्ज्याक रुसोको भाषा सापट गरेर भन्नुपर्दा आत्मस्वीकारोक्ति गर्दै हामी कमी कमजोरीको धुलो टकटक्याउँदै लक्ष्यको हिमाल चढ्नको निम्ति मन वचन कर्मले प्रतिबद्ध भएर अगाडि बढिरहेका छौँ। घाइते व्यक्तिहरूले उहाँलाई साथ र समर्थन अझै पनि दिइराख्नु भएको छ भनेपछि अब चाहिँ उहाँले तपाईँ जस्ता व्यक्तिहरूलाई, जस्तो घाइते भएको व्यक्तिहरूलाई चाहिँ प्रचण्डले कसरी चाहिँ सम्बोधन गर्नुपर्छ, अथवा तपाईँहरूले अहिले बचाउँदै गर्दा फेरि भोलि तपाईँहरूले तपाईँहरूको कुरा सम्बोधन गर्न सकेन भने तपाईँहरू के गर्नुहुन्छ? होइन होइन, एकदम गर्छन्, सम्बोधन मजाले गर्छन्। अब घाइते योद्धा सहित परिवारलाई त गर्ने अबको तपाईँको 15 दिनभित्रमै हुन्छ। ल हेर्न जान्न, नरनाथ कमरेडले भने हो रहेछ भने ठ्याक्कै पुग्छ त, उहाँले भनिसक्नु भएको छ अस्ति हलमा पनि आएर, तपाईँहरू ढुक्क हुनुहोस् अब तपाईँहरूको समस्या हल हुन्छ है भनिसक्नु भएको छ। उहाँ हजुर प्रचण्ड बिना तपाईँ उहाँले नै गर्ने हो क्या हाम्रो के भने जुत्ता हानेको हो, हान्ने प्रयत्न गरिएको, जुत्ता लाएको होइन। म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, 2045 सालमा तात्कालीन मोटो मसालको विद्यार्थी सङ्गठन अनेर सोभ्यू 6 ठाउँमा सङ्गठित भएर 2046 सालको जनआन्दोलनमा बाल्यकालमै लागेको म 2 विषयको मास्टर्स पिएचडी स्कलर र निरन्तर जनयुद्धको पहिलो लडको कार्यकर्ता 2048 सालको पार्टी सदस्यता प्राप्त गरेको म पुण्य गौतम मनसा वाचा कर्मणा सत्यनिष्ठ भएर यो भन्न चाहन्छु कि पार्टीभित्र विकृति विसङ्गति छ भने हामी भित्रै लडाइँ लड्छौँ, भित्रै सङ्घर्ष गर्छौँ, अन्तर सङ्घर्ष गर्छौँ। हामी सडकमा जाएन, हामी छिटोभन्दा छिटो यस्तो भ्रष्टाचार गर्नेलाई पनि हाम्रै पार्टीभित्र छ भने उहाँलाई पनि कारवाही हामी गर्छौँ। म कम्युनिस्ट पार्टीको पोलिट ब्युरोसम्म पुगेको र वेटिङ
सेन्ट्रल कमिटी मेम्बर पनि हुँ, हिजो सेन्ट्रल कमिटीमा मनोनयनको सूचीमा राखिसकेको व्यक्ति हुँ, उहाँ पनि एउटा जनआन्दोलनको लङ्का हनुमान चलाउँछ, पगरी गुत्त ढेडु, आज म भन्न चाहन्छु पुण्य गौतम जतिखेर राजनीतिमा नेता बनिसकेको थियो त्यतिखेर कोक्रोमा दुधे बालक भएका मान्छेहरू अहिले यत्र तत्र सर्वत्र भुकिरहेका छन्, भुकिरहेका छन्। कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार, कोही बात छैन, कोही बात छैन। हस् हस्, धेरै धेरै धन्यवाद, हस् धन्यवाद, धन्यवाद, थ्याङ्क यू।